शरणं प्रपद्ये। श्रीमच्छुकार्यपदपङ्कजलब्धदीक्षं गोपालदेशिकपदाम्बुजदत्तशिक्षं श्रीभूतपट्टणयतीन्द्रमठाधिपाप्त ज्येष्ठाश्रमं शठरिपुं यतिराजमीडे श्रीमद्भागवतार्थमर्मविशदीकारप्रवीणं गुरुं वेदान्तद्वयबोधबोधनपरं सन्न्यायरत्नाकरं गोपालं च शुकं नमामि सततं सन्मन्त्रमन्त्रार्थदं लक्ष्मीनाथपदारविन्दमभयं मधुरक्षकं संभजे। सम्यक् न्यायकलापेन महता भारतेन च उपबृंहितवेदाय नमो व्यासाय विष्णवे सारथ्यमर्जुनस्याजौ कुर्वन् गीतामृतं ददौ लोकत्रयोपकाराय तस्मै कृष्णात्मने नमः। कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनं वासुदेवं जगद्योनिं नौमि नारायणं हरिं। कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातराजुहाव पुत्रेति तन्मयतया तरवोऽभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। नमोऽस्मदाचार्यपरम्पराभ्यो नमो नमो भागवतव्रजेभ्यः नमो नमोऽनन्तमुखामरेभ्यो नमः श्रियै श्रीपतये नमोऽस्तु। हरि ओं सहना भवतु सहनौ भुनक्तु सह वीर्यङ्करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरि ओं शान्तिः शान्तिः शान्तिः। जय श्रीमन्नारायण। अनंत कोटि ब्रह्मांड नायक श्रीपति श्रीमन्नारायण भगवान परम पूज्य समस्त आचार्य चरणहरू, श्रीमद् भागवत भक्तिरसका रसिक समस्त महानुभावहरू, भागवत वृन्द भक्ति आमाहरू, शौनकादिहरूले पारीक्षितम भागवताभिरामम जो परीक्षित महाराजले श्रवण गरिबक्ष्यो श्री सुखदेव स्वामी जी का श्रीमुखबाट वैयासवी शब्दितेन भेजे खगेन्द्र ध्वज पादमूलम त्यो पवित्र श्रीमद् भागवत हजुरले कृपा गरेर हामीलाई सुनाइबक्सिन्छ कि भनेर प्रार्थना गरिबक्सियो। पौराणिक महर्षि सूतजीले म जस्ता एउटा क्षुद्र व्यक्तिलाई पनि उहाँहरूले यस्तो सौभाग्य दिइबक्स्यो भनेर आफ्नो निश्चयानुसन्धान गर्दै भागवत धर्मको महत्त्व बताइबक्सिन्छ। वास्तवमा श्रवणीय भगवान भइबक्सिन्छ। भगवान बाहेक अरू श्रीमन्नारायण बाहेक अरू जो परम तत्व के छ र, मुकुन्द बाहेक को नाम लोके भगवत पदार्थ, मुकुन्दलाई छोडेर अरू कुनै भगवान छ र? साक्षात भगवान श्रीकृष्ण नै भइबक्सिन्छ, मुकुन्द नै भइबक्सिन्छ। शेषम पुनात्यन्नतमो मुकुन्दात को नाम लोके भगवत पदार्थ। जसका चरणबाट निक्लेकी भगवती भागीरथी गङ्गाले 14 भुवनलाई पवित्र पार्नुहुन्छ। साक्षात भगवान भूतभावन चन्द्रमौली शङ्करका जटाजुटमा विराजमान भएर भगवान शङ्कर सहित सबैलाई पवित्र पारिबक्सिन्छ। त्यस्ता दिव्य चरण भएका भगवान श्रीमन्नारायणलाई छोडेर अरू कुनै भगवत शब्द वाच्य छ र? जुन भगवानमा अनुरक्त भएका यत्रानुरक्ता जुन भगवानका दिव्य चरण कमलमा आसक्ति गर्ने भएका, प्रेम गर्ने भएका भगवत भक्तहरूले संसारको सबै मोह माया ममतालाई परित्याग गरेर पितरम मातरम दारान पुत्रान बन्धुन सखिन गुरुन भनेर लोक विक्रान्त चरणौ शरणम ते ब्रजम विभो, भगवानका दिव्य चरणमा आश्रय भएका व्यक्तिहरू जसले पारमहंस आश्रमलाई, मोक्षाश्रमलाई
स्वीकार गरी बक्सिन्छ। जुन मोक्षाश्रम नै वास्तवमा स्वधर्म हो, वैष्णव धर्म हो, परम धर्म हो, जहाँ अहिंसा प्रधान हुन्छ, कसैलाई मन वचन कर्मले दुःख नदिने प्रक्रिया हुन्छ, जहाँ सबैदेखि उपशम विरत भइन्छ लोक व्यवहारदेखि, त्यस्तो भागवत धर्मको महत्त्वलाई के भन्ने र यस्ता दास क्षुद्र व्यक्तिलाई हजुरहरूले स्वयं हजुरहरू सूर्य समान दिव्य तेजस्वी भइबक्सिन्छ। भित्र बाहिरको अन्धकारलाई दूर गर्ने सामर्थ्य भइकन पनि परस्परम भावयन्तः श्रेयः परम वाप्स्यत, भगवानले भने झैँ परस्परमा सुन्ने सुनाउने परम्परालाई हजुरहरूले चरितार्थ गर्दै यस अकिञ्चनलाई सोधिबक्सियो। भगवानको महिमा गाएर कसले सक्छ र पनि जस्तै आकाशमा उडेका चराहरू यथा गति त्यति नै तौडन्छन्, फेरि फर्कन्छन्, त्यस्तै तथा समम विष्णु गतिम विपश्चित, भगवानको गतिलाई पनि भगवानको दिव्य महिमालाई पनि विद्वानहरूले पनि तिनै चराहरू उडे जस्तै आफ्नो सामर्थ्य अनुसार उड्दछन् र अन्ततो गत्वा उनीहरू पनि फर्कन्छन्, भगवानको गुणको पार पाउँदैनन्। त्यस्ता भगवानको विषयमा यस विलोमजसँग हजुरले सोधिबक्स्यो, धन्य हो भन्दै राजर्षि परीक्षितद्वारा घटित अगाडिको घटना सुनाइबक्सिन्छ। भावी अत्यन्त बलवान हुन्छ। कली पुरुषले राजर्षि परीक्षितले लगाइबक्सेको मुकुटमा जो मुकुट जरासन्धलाई विजय गरेर जरासन्धका पुत्र सहदेवले प्रदान गरेका थिए। जरासन्धका छोराको नाम पनि सहदेव भन्ने छ। त्यही मुकुट लगाएर आएको बेलामा त्यही मुकुटमा रहेको कली, मुकुटमा सुवर्ण आदि यस्ता यस्ता ठाउँमा अर्थात् अन्याय अत्याचारले आर्जन गरेको वित्तमा, धनमा तिम्रो वास हुनेछ भनेको हुनाले अन्यायार्जित वित्त जरासन्धको थियो। त्यो मुकुट कति कति राजाहरूलाई बन्दी बनाएर त्यही मुकुटमा कलीको वास थियो। अवसर पाएर सावधानी हट्यो, दुर्घटना घट्यो। आखेटका न्युले, यद्यपि आखेट पनि ठुलो पाप हो, निर्दोष वनमा विचरण गर्नुभएका ती प्राणीलाई, मृग आदिहरूलाई हान्नु यो पनि अपराध हो। राजर्षि परीक्षितलाई आखेटको व्यसनद्वारा त्यहाँ वनमा जाँदा प्यास लाग्यो, कहीँ ठाउँ जल पाइबक्सेन र समीक ऋषिका आश्रममा गइबक्स्यो। जलाशयम अचक्षाण प्रविवेश तमाश्रम, ती महात्मासँग उहाँले जल मागिबक्स्यो। यतै हातमा हामी समाधिस्थ महात्मालाई केही थाहा भएन, कसले के बोलाएको छ, के भनेको छ। उहाँले अतिथि सत्कारको होस आएन गर्ने हो। त्यसपछि थाहा पाइबक्स्यो ऋषि कुमारले र उहाँले श्राप दिइबक्स्यो। दंक्षित स्म कुलाङ्गारम चोदितो मे ततद्रोहम, मेरा पिताजीसँग द्रोह गर्ने भएका ती कुलाङ्गार राजालाई आजको 7 दिनमा तक्षक नागले सप्तमे हनी तक्षक नागले डसेर मृत्यु होस्, यो श्राप दिइबक्स्यो। फर्केर आएर पिताजीको सामने मुक्तकण्ठ रुनुभयो, उच्च स्वरले रुनुभयो। ततोऽभ्यत्याश्रमं बालो गले सर्पकलेवरं पितरं वीक्ष्य दुःखार्तो मुक्तकण्ठो रुरोधः। ततः आश्रमम् अभ्यत्य गले सर्पकलेवरं पितरं वीक्ष्य दुःखार्तः मुक्तकण्ठो रुरोधः। मुक्तकण्ठः बालः रुरोधः, अर्थात
समाधिमा रहेका पिताजीलाई बोलाएर पिताजी उठ्नुहोस् भनेर उठाउन पाप लाग्छ, अपराध हुन्छ। आफ्नो पीडाले पिताजीमा गरेको अपमान देखेर, पिताजीको गलामा रहेको सर्प देखेर रोए। मुक्तकण्ठ उच्च स्वरले रोएपछि समाधिमा रहेका व्यक्ति करुण रसद्वारा जाग्दछन् या भक्ति रसद्वारा जाग्दछन्। कोही पूर्ण जितेन्द्रिय छैनन् भने श्रृङ्गार रसद्वारा जाग्दछन्। बालकको करुण क्रन्दन सुनेपछि समीक ऋषि बिउजी बक्सियो। ततः भनेको श्राप दिइसकेपछि आश्रमम अभ्यत्य आफ्नो आश्रममा आफ्नो घरमा आएर गले सर्प कलेवरम भिक्ष्य पिताजीका गलामा सर्प गल सर्प कलेवरम हुने हो समस्त पदद्वारा, तर गले सर्प कलेवरम सर्पको शरीर गलामा देखेर त्यस्तो गल सर्प कलेवरम पितरम भिक्षि गलामा सर्पको शरीर रहेको पिताजीलाई देखेर दुःखार्तः अत्यन्त दुःखले आतुर भएर मुक्तकण्ठ खुला स्वरमा अत्यन्त उच्च स्वरमा बालः बालक रुरोदः रोइ बक्सियो। हको अर्थ समाधिस्थ व्यक्तिहरूलाई उठाउन हुँदैन, तर रोएर आफै उठी बक्सियो। त्यसो हुनाले उनी रोए। सबाङ्गिरसो ब्रह्मन् श्रुत्वा सुतविलापनम् उन्मील्य शनकैर्नेत्रे दृष्ट्वा स्वांसे मृतोरगम्। ब्रह्मन् सबै आङ्गिरसः सुतविलापनं श्रुत्वा शनकै नेत्रे उन्मील्य स्वांसे मृतोरगं दृष्ट्वा विसृज्य मृतोरगं विसृज्य पुत्रं पप्रच्छ। विसृज्य पुत्रं पप्रच्छ वत्स कस्माद्विरोधिषि केन वा ते अपकृतम् इत्युक्तः स निवेदयत्। हे ब्रह्मन, हे शौनक महामुनि, सबै आङ्गिरस उनै जसका गलामा मरेको सर्प राखिएको थियो ती समीक ऋषि अङ्गिरा गोत्रमा अवतार लिइबक्सेका समीक ऋषिले सुतविलापनम श्रुत्ता पुत्रको रोदनलाई सुनेर शनकै नेत्रे उन्मील्य धीरे धीरे समाधिमा रहेकाले धीरे धीरे आँखा खोलेर स्वांसे मृत्युरगम दृष्टि आफ्नो गलामा मरेको सर्पलाई देखेर, उरग भनेको उर्सा गच्छति उरग घिर्सिरेर हिँड्ने, त्यस्तो सर्पलाई दृष्टि देखेर अनि विसृज्य पुत्रं पप्रच्छ वत्स कस्माद्विरोधिषि केन वा ते अपकृतम् इत्युक्तः स निवेदयत्। मृतोरगम विसृज्य मरेको सर्पलाई गलाबाट निकालेर पुत्रम पप्रच्छ पुत्रलाई सोधिबक्स्यो, वत्स हे बाबु, कस्माद्विरोधिषि के कारण भएर यसरी रोएका छौ, अथवा केन वा ते अपकृतम कसले तिम्रो अपमान गर्यो। इत्युक्तः यस प्रकारले पुत्रलाई सोधेपछि स निवेदयत पुत्रले पूज्य पिताश्रीलाई निवेदन गरिबक्सियो। श्रृंगी ऋषिले निशम्य सप्तमतदर्हं नरेन्द्रं सब्राह्मणो नात्मजमभ्यनन्दत। अहो बताम्भो महदज्ञते कृतम् अल्पीयसि द्रोह उरुर्धमोद्धृतः।
अतदर्हम नरेन्द्रम सप्तम निशम्य सब ब्राह्मण आत्मजम न अभ्यनंदत। अहो बत अज्ञा महद अम्हो ते कृतम यत ही अल्पीयसी द्रोहे उरुहु दमः धृता। सबै कुरा सुनि बक्स्यो, बुझी बक्स्यो, उहाँले श्राप दिएको कुरा भनी बक्स्यो। तिमीलाई कसले अपमान गर्यो भन्दा पिताजी यस्ता राजाले अपमान गरे, मलाई मैले श्राप दिएँ भन्ने त्यो सुनि बक्स्यो। यहाँ समीकको वचनद्वारा यो थाहा हुन्छ कि उनले यस सबै कुरा सुनाइसके। अतदर्हम नरेन्द्रम सप्तम निशम्य सब ब्राह्मण आत्मजम न अभ्यनंदत। बत अज्ञा ते महत अम्भः कृतम अल्पीयसी द्रोहे उरुहु दमः धृता। अतदर्हम साप को अयोग्य भएका, जो साप का योग्य भइबक्सिन्न। अतदर्हम साप का अयोग्य, साप दिन योग्य भइबक्सिन्न। त्यस्ता नरेन्द्रम महाराज परीक्षितलाई सप्तम निशम्य श्राप दिए भन्ने कुरा पुत्रकै मुखबाट सुनेर सब ब्राह्मण, ती ब्राह्मण जो समाधिस्थ भइबक्सिन्थ्यो समीक ऋषि आत्मजम न अभ्यनन्दत, पुत्रलाई अभिनन्दन गरिबक्सेन, प्रशंसा गरिबक्सेन, अपितु उल्टै उनलाई झपारी बक्स्यो, निन्दा गरिबक्स्यो। के भनेर? अहो बत, बडा खेदको कुरा छ, दुःखको कुरा छ। अज्ञा ए मूर्ख अज्ञानी, ते महत अम्भः कृतम, ते तोया तिमीले बाबु महत अम्भः कृतम, ठुलो पाप अक्षम्य अपराध गर्यौ। किनभने अल्पीयसी द्रोहे, सानो पापमा, अल्पीयसे द्रोहे अत्यन्त तुच्छ पापमा, अपराधमा, उरु दमः धृत, उरु भनेको ठुलो दण्ड, दम भनेको दण्ड, जो साप हो त्यसलाई तिमीले धृत दियौ। ठुलो श्राप राजामा तिमीले प्रयोग गर्यौ, तिमीले ठुलो अपराध गर्यौ। नवै इन्द्रिभिर नरदेवं पराख्यं सम्मातुमर्हस्य विपक्वबुद्धे यत्तेजसा दुर्विषहेण गुप्ता विन्दन्ति भद्राण्य कुतो भयाः प्रजाः। अविपक्वबुद्धे नृभिः पराख्यं सम्मातुं न अर्हसि। पराख्यं नरदेवं सम्मातुं न अर्हसि। यत् दुर्विषहेण तेजसा गुप्ता अकुतो भया प्रजाः भद्राणि विन्दन्ति। हे अविपक्व बुद्धे, हे बुद्धिहीन, परिपक्व बुद्धिले रहित भएका, अर्थात हे मूर्ख, हे बालक, हे छोरा, नृभिः साधारण मनुष्यहरूका साथमा, पराख्यम नरदेवम, नराणाम च नराधिप भनेर भगवानले नै गीतामा बताइबक्सेका, भगवानका विभूति भएका, भगवत अंश स्वरूप भएका, सयेष नररूपेण, उनै भगवान नारायण
नर रूपमा राजाका रूपमा शासन गरिबक्सिन्छ भनेर स्मृतिहरूले स्मृति आदिमा बताइएको छ। त्यस हुनाले निर्भीर भनेको मनुष्यहरूले पराख्यम परमात्मा भगवान नारायण भनेर प्रसिद्ध भएका, नारायणम च नराधिप भनेर प्रसिद्ध भएका, जो भगवत रूप भएका, परमेश्वर स्वरूप भएका नरदेवम भनेको राजालाई सम्मातुम नरहसी, अरूसँग तुलना गर्न, अरू बराबर सम्झन योग्य छैन। राजालाई अरू प्रजावत्सल राजालाई अरू मनुष्य तुल्य दाँज्न हुँदैन, सम्झन हुँदैन। यत किनभने यत यस्य यत यस्मात् कारणात् अथवा यत तेजसा जुन राजाको दुर्विषयण तेजसा दुर्जनहरूले सहन नसक्ने भएको तेजद्वारा प्रभावद्वारा गुप्ता भनेको सुरक्षित भएका अकुतो भया प्रजा कहीँ पनि भय नहुने भएका राजाको शासनद्वारा, राजा एक ठाउँमा बस्छन्, जो राजाको जो शासन हो त्यसले सर्वत्र कुना काप्चामा जहाँ जहाँ भए पनि प्रजाहरू राजाको सही शासनले गर्दा अकुतो भया निर्भय भएर प्रजा भद्राणी भिन्दन्ती, प्रजाहरूले कल्याण प्राप्त गर्दछन्, श्रेय प्राप्त गर्दछन्, सुख प्राप्त गर्दछन्। त्यसमा लोक सुख दिने भएका राजालाई दण्ड दिनु हुँदैन, राजा बद्ध हुँदैनन्, राजालाई हनन गर्न हुँदैन। राजा नभए के हुन्छ? अलक्ष्यमाणे नरदेव नाम्ने रथांग पाणौ वयमंगलोकः तदा हि चौरा प्रचुरो विनङ्क्षत्यरक्षमाणो अविवरूथवत् क्षणात्। अंग नरदेव नाम्नी रथांग पाणौ अलक्ष्यमाणे अयं लोकः तदा हि विनङ्क्षति कथं चौरप्रचुरः सन् विनक्ष्यति। आरक्ष्यमाणः अविवरूथवत् चौरप्रचुरः अयं लोकः विनङ्क्षति। नरदेव नामनी राजा नामले प्रसिद्ध भएका रथांग पाणौ अर्थात चक्रधारी चक्रपाणी भगवान नारायण रूपी राजा नहुने भने नरदेव नामनी राजा नामले प्रसिद्ध भएका रथांग पाणौ, रथांग पाणी भनेको चक्रपाणी भगवान का रूपमा रहेका राजा अर्थात राजा रूपमा साक्षात भगवान नै भइबक्सिन्छ। त्यस हुनाले हे बाबु नरदेव नामनी रथांग पाणौ, नरदेव नाम भएका भगवान नारायणको विष्णु भगवानको अलक्ष्यमाणे अन्तर्निहित भएपछि अदृश्य भएपछि भगवत रूप भएका राजा नरहेपछि अयम लोकः यो लोक राजाद्वारा आरक्षित भएको हुँदा अयम लोक आरक्ष्यमाणः राजाद्वारा पालित नभएपछि अपाल्यमानः त्यति बेला नै चौरप्रचुरः जताततै चोर डाँकाहरू अराजकताद्वारा चोर डाँका तस्करहरूको बाहुल्य हुनाले तदा हि क्षणाद विनङ्क्षति तत्काल नाश हुन थाल्दछ। नाश हुन्छ कसरी? अविवरूथवत् अर्थात भेडाहरूको जो समूह हो, अविवरूथ रक्षा नगरिएको, रक्षक नभएको, रक्षा नगरिएको भेडाहरू एउटा भेडा एउटा खाल्टाबाट झर्यो भने सबै त्यही खाल्टाबाट झरेर सबै मर्दछन्। त्यस हुनाले रक्षा गर्ने गोठालो छ भने भेडाहरू सुरक्षित हुन्छन्, नभए रक्षकको अभावमा भेडाको समूह नाश भए झैँ यो सबै प्रजाहरू पनि राजाको शासन नहुने भने सर्वत्र क्षण मात्रमा सबै नाश हुन्छ। तदाद्य नः पापमुपैत्यनन्वयम्
यन्नष्टनाथस्य बसोर्विलुम्पकात् परस्परं घ्रन्ति शपन्ति भृञ्जते पशून् स्त्रियोऽर्थान् पुरुदस्य भोजनाः। नष्टनाथस्य बसोः विलुम्पकात् यत् नः अनन्वयं पापम् अद्य उपैति पुरुदस्य वः जनः परस्परं घ्नन्ति शपन्ति पशून् स्त्रियो अर्थान् भृञ्जते। बाबु हेर, लोकनाश भएर हामीलाई के हुन्छ र भनौला? त्यसको रोग, त्यसको साक्षात नभए पनि परम्परा त्यो अपराध हामीमा पनि आउँदछ। नष्टनाथस्य रक्षकले रहित भएका, मरेका छन् स्वामी जसका, नष्ट भएका छन् नाथ जसका, रक्षकले रहित भएका जनहरूको बसो विलुम्पकात भनेको बसुनी हो, नपुंसकलिङ्ग हुने हो, तर पुंस्त आर्ष प्रयोग हो। बसु बसुनी बसुनी त बसो विलुम्पकात भनेको धन सम्पत्ति चोर्ने, चोरी गर्ने कारणले सर्वत्र तस्करहरू चोरहरू भएर धन सम्पत्ति चोर्ने कारणले यत पापम, जो पाप जो अपराध हामी साक्षात त्यो अपराधमा सम्बद्ध नभए पनि अनन्वयम त्यस पापाचरणमा सम्बन्ध रहित भएका हामीलाई पनि त्यो पाप कसले गर्यो त? पाप अराजकताले पाप हुन थाल्यो, राजाको अभावमा पाप हुन थाल्यो भने त्यो अराजकताको निमित्त हामी भइयो। त्यसैले त्यो साक्षात हामीले पाप नगरे पनि राजाको अभावमा तस्करहरूले चोरहरूले गरेको पापको फल हामीलाई पनि परम्परा आउँछ। त्यसैले अनन्वयम साक्षात सम्बन्ध नभए पनि हामी साप दिने हामी निमित्त भएको हुनाले त्यो पाप नह अद्य उपैति, हामीहरूलाई त्यो पाप आज लाग्दछ। कसरी आउँछ? पुरुदस्य वः जना, धेरै चोर डाकाहरू तस्करहरू सर्वत्र चारै दिशाबाट आएर जना परस्परम घ्नन्ति, एक आपसमा अराजक भएपछि जो जिसके हाथ में होगी लाठी भैंस वही ले जाएगा भने अनुसार परस्परम घ्नन्ति, एक अर्काले हत्या गर्ने, हिंसा गर्ने, काटमार गर्ने, अनि शपन्ति, अत्यन्त कठोर कर्ण अप्रिय वचनहरूले गाली गलौज गर्ने। त्यस्तै पशुन स्त्रिय अर्थान, अर्काको घरमा भएका पशु चोरेर लाने, कसैको धन सम्पत्ति चोरेर लाने, पत्नी पुत्र आदि अपहरण गर्ने इत्यादिलाई पशुन स्त्री अर्थान भृञ्जते, पशुहरूलाई स्त्रीहरूलाई धन सम्पत्ति यी सबै भृञ्जते अपहरण गर्छन्। पुरुदस्य वः जना, धेरै अपराधीहरू सर्वत्र तस्करहरू आएर यस प्रकारले अपहरण गर्ने छन्। त्यस हुनाले त्यसको फल कडाइ हुने भयो त त्यसको हेतु हामी भएको हुनाले साक्षात नभए पनि हामीलाई पनि त्यो सम्बन्ध, त्यो पापको सम्बन्ध आउँछ। त्यसको फलका भागीदार हामी पनि बन्दछौँ। हामीलाई जप तप गर्न पनि दिँदैनन् ती राक्षसहरूले। त्यसले के हुन्छ भन्दा तदार्य धर्मश्च विलीयते नृणां वर्णाश्रमाचारयुतस्त्रयीमयः ततोऽर्थकामाभिनिवेशितात्मनां
शूनां कपीनामिव वर्णशङ्करः। त्यति बेला के हुन्छ? तदा वर्णाश्रमाचारयुतः त्रयीमयः आर्यधर्म नृणाम् आर्यधर्मश्च विलीयते। ततः अर्थकाम विनिवेशितात्मनां नृणां शूनां कपिनामिव वर्णशङ्करः भवति। तदा जब राजा रहँदैनन् अराजक अवस्थामा, तदा भनेको अराजक अवस्था भएका स्थितिमा राजाको शासन भएन भने, अराजक भयो भने भयद्वारा धर्म हुन्छ, ज्ञानद्वारा धर्म हुन्छ। सबै ज्ञानी कहाँ हुन्छन् र? ज्ञानद्वारा धर्म गर्नेलाई पनि यी अराजक दुष्टहरूले धर्म गर्न दिँदैनन्। त्यस हुनाले तदा भनेको अराजक अवस्थामा वर्णाश्रमाचारयुतः वर्ण र आश्रमको आचरणले युक्त भएको, चार वर्ण चार आश्रम रूपी चार पाउमा रहेको जो त्रयीमय वेदले विधान गरिएको, वेद प्रणहितो धर्म भनेर वेदले विधान गरिएको, वेदबाट आएको वेद सम्मत जो निर्णाम आर्य धर्म, मनुष्यको जो श्रेष्ठ शिष्ट पुरुषहरूले परिपालन गरिएको जो धर्म हो, त्यो धर्म पनि विलीयते, लुप्त हुन्छ, अन्तर्ध्यान हुन्छ, तिरोहित हुन्छ। अनि ततः धर्मनाश भएपछि, धर्मलुप्त भएपछि अर्थकाममा विनिवेशित आत्मनां धर्मले रहित भएर धन सम्पत्तिमा मात्रै आसक्त भएका, धन सम्पत्तिको भोगमा कामान्ध भएका जनहरूद्वारा अर्थकाममा विनिवेशित आत्मनां नृणां धर्मरहित भएर वित्त भोगमा मात्रै आसक्त चित्त भएका जनहरूद्वारा, मनुष्यहरूद्वारा शूनाम इव कपिनाम इव वर्णशङ्करः भवति। कुकुरहरूमा झैँ, बाँदरहरूमा झैँ वर्णशङ्कर अर्थात् नाम मात्रका रहन्छन्, बानर हुन्छन्, वर्णशङ्करहरू हुन्छन्। के हुन्छ त त्यसले? शङ्करो नरकायैव कुलघ्नानां कुलस्य च भनेअनुसार यस्तो हुन्छ। स्त्रीषु दुष्टासु वार्ष्णेय जायते वर्णशङ्कर, शङ्करो नरकायैव भनेअनुसार अराजक भयले, अराजकताद्वारा यस्तो यस्तो उपद्रव हुन्छ। धर्मपालो नरपते सतु सम्राट बृहत्स्रवः साक्षान् महाभागवतो राजर्षिर्हयमेधयाट। बाबु, त्यस्ता राजालाई तिमीले श्राप दिनुहुन्न। सुत्रिट श्रमयुतो दीनो नैवास्मच्छापमर्हति। सतु सम्राट बृहत्स्रवा साक्षात महाभागवतः राजर्षि हयमेधयाट क्षुत्रिट श्रमयुतः दीनः अतएव अस्मच्छापम नैव अर्हति। स दीनः क्षुत्रिट श्रमयुतः दीनः स नरपतिः अस्मच्छापम नैव अर्हति। सतु यिनी जो प्रसिद्ध अरू जस्ता भइबक्सिन्न, सतु प्रसिद्ध जो सम्राट चक्रवर्ती भइबक्सिन्छ, बृहत्स्रवा महायशा विपुल कीर्ति भएका, धर्मपाल धर्मको पालन गरिबक्सिने भएका
साक्षात महाभागवत वर्णाश्रम धर्मको मर्यादालाई रक्षा गरिबक्सिने भएका धर्मपालक जो चक्रवर्ती सम्राट भइबक्सिन्छ, साक्षात महाभागवत साक्षात परम वैष्णव भइबक्सिन्छ। महाभागवतलाई श्राप दिएर भागवतापचारको गति तिमीलाई नि हुन्छ, भागवतापचार गर्नलाई जे गति हुन्छ त्यो तिमीलाई पनि हुन्छ भनेर साक्षात महाभागवत साक्षात परम वैष्णव भइबक्सिन्छ। साक्षातको अर्थ साक्षात भगवानले नै गर्भमा रक्षा गरिबक्सेको, भगवानको दर्शनको सौभाग्य पाएका, जन्मेपछि पनि भगवानका काखमा रहेर निश्चेष्ट अवस्थामा जन्मेका बालकलाई स्वयं भगवान द्वारिकापुरीबाट तत्काल आइबक्स्यो आपतकालीन परिस्थितिमा। र अनि भगवानले यदि यो बालक, यदि मैले केवल सत्यको पालन गरेका छु, प्रजाको हित मात्रै चाहन्छु, अधर्म कहिल्यै गरेको छैन भने यो बालक जीवित होस् भन्दा बित्तिकै बालक बोलेका थिए। त्यस्तो हुनाले साक्षात महाभागवत परम वैष्णव यिनलाई श्राप दिनाले यो भागवतापचार लाग्दछ। त्यसो हुनाले राजर्षि राजाहरूमा ऋषि भइबक्सिन्छ, ऋषि तुल्य भइबक्सिन्छ, जसले हयमेध याग अनेक प्रकारका अश्वमेध यज्ञ आदि गरे। अनेक यज्ञहरूद्वारा भगवानको यज्ञ विधो यजन्ती सततम भने अनुसार यज्ञहरूद्वारा भगवानको आराधना गर्नेवाला यस्ता राजा जो क्षुत्रिट श्रमयुक्त भोक प्यास र श्रम परिश्रमले युक्त भएका हुनाले दिन गलित भएका थाकेका यस्ता राजालाई अस्मत् राजा जो हुनुहुन्छ अस्मत् छापम दैव अरति, हामीले श्राप दिन योग्य भइबक्सिन्न, तिमीले ठुलो अपराध गर्यौ। अब के गर्ने त भगवानसँग क्षमा मागिबक्सिन्छ। त्यहीबाट आफ्नाले गरेको अपराध आफ्नै अपराध हो। त्यस्तो हुनाले हे भगवान हजुरले क्षमा गरिबक्सोस्, मेरो छोरोद्वारा हाम्रा पुत्रद्वारा महाभागवत राजाको अपचार भयो भनेर अपापेषु स्वभृत्येषु बालेन पक्वबुद्धिना पापम कृतं तद् भगवान सर्वात्मा क्षन्तुमर्हति। हे भगवान, हे नारायण, भगवानलाई भगवानसँग क्षमा मागिबक्सिन्छ। अपापेषु स्वभृत्येषु निर्दोष निरपराधी, अपापेषु स्वभृत्येषु अपक्वबुद्धिना बालेन पापम कृतं तत् भगवान सर्वात्मा क्षन्तुम अर्हति। अपापेषु भनेको निर्दोष, स्वभृत्येषु भगवान का स्वस्य भृत्य स्वभृत्य तेषु स्वभृत्येषु भने भगवान का भक्तमा हरि का दासमा, अपापेषु निरपराध स्वभृत्येषु भगवान का भक्तमा, अपक्व बुद्धिना परिपक्व बुद्धि नभएको विवेकहीन भएको यस्तो र इनमा भएको पुण्यलाई नदेख्ने भएको मेरो बालेन हाम्रो बालकले हाम्रो पुत्रले नभई शिशुनाम गुणदोषयो पदम भन्ने न्यायलाई सम्झेर हे प्रभु पापम कृतम जो पाप गर्यो तत् सर्वात्मा भगवान त्यसलाई सर्वात्मा भगवान श्रीमन्नारायणले क्षन्तुमर्हति क्षमा गर्न योग्य भइबक्सिन्छ। त्यस्ता भगवानले भगवानद्वारा क्षमा होस् भनेर भगवानलाई सम्झिबक्सियो। तिरस्कृता विप्रलब्धा सप्ताह क्षिप्ता हता अपि नास्य तत्प्रतिकुर्वन्ति तद्भक्ताः प्रभवोऽपिः। यदि समीकका सुपुत्रले श्राप दिए जस्तै त्यसको बदला त्यसको प्रतिकार गरेर राजाले नै श्राप दिन सकिबक्सिन्छ। श्राप दिने सामर्थ्य राजामा पनि छ। त्यसो हुनाले तर त्यो
त्यो पनि समर्थ ज्ञानी महात्माहरूले त्यो गरिबक्सिन भनेर सम्झी बक्सिन्छ। तिरस्कृता विप्रलब्धा सप्ता क्षिप्ता हता अपि तद्भक्ता प्रभवा अपि अस्य तत् न प्रतिकुर्वन्ति। प्रभोपि ही न तत् प्रतिकुर्वन्ति। तिरस्कृता तिरस्कृता भनेको तिरस्कार गरिए पनि, अनादर गरिए पनि, विप्रलब्धा भनेको ठगिए पनि, छलिए पनि, सप्ताह कसैले श्राप दिए पनि, अनावश्यक दोषारोपण गरिए पनि, क्षिप्ता भनेको निन्दा गरिए पनि, क्षिप्ता भनेको हप्काइए पनि, निन्दा गरिए पनि, हता भनेको पिटिए पनि, ताडित भए पनि, तद्भक्ता भगवानका जो भक्तहरू भइबक्सिन्छ, प्रभव समर्थ भएर पनि, प्रतिकृत कर्तुम प्रभवा अपि त्यसको प्रतिकार गर्न, उल्टै आफूले पनि श्राप दिन प्रभव अपि समर्थ भएर पनि अस्य तत् त्यो श्राप दिने व्यक्तिलाई तत् न प्रतिकुर्वन्ति, त्यो श्राप प्रतिक्रिया गरिबक्सिन्न। यी शब्दले क्षमा बलम सक्तानां भूषणम क्षमा, अशक्तहरूलाई क्षमा एउटा बल हो, समर्थ भएका व्यक्तिलाई क्षमा गहना हो। त्यसैले समर्थ भएर पनि क्षमा गर्नु नै वास्तवमा त्यो ठुलो गहना हो। त्यसैले राजा त्यस्ता समर्थ भएर पनि उहाँले श्राप नदिनु, क्षमा गर्नु, यो उहाँको भूषण हो। त्यसैले यी यस्ता महापुरुष भइबक्सिन्छ जसले तिमीलाई त्यसको प्रतिकार गरिबक्सेन भनेर इति पुत्रकृताघेन सोनुतप्तो महामुनिः स्वयं विप्रकृतो राज्ञानैवाघं तदचिन्तयत्। इति स महामुनिः पुत्रकृताघेन अनुतप्तः स्वयं राज्ञा विप्रकृतः तत् अघम नैव चिन्तयत्। इति इस प्रकारले स महामुनि, उनी समीक ऋषि महामुनि जो भइबक्सिन्छ, पुत्रकृताघेन पुत्रले गरेको जो अपराध हो, राजालाई श्राप दिने जो पुत्रद्वारा भएको जो अपराध हो, त्यसद्वारा अनुतप्त अत्यन्त दुखी भएका छँदा र स्वयं आफू पनि स्वयं राज्ञा विप्रकृतः, स्वयं आफू राजाद्वारा अपमानित भएका, गलामा मरेको सर्प राखिदिएर अपमानित भएर पनि तत् अघम त्यो राजाको अपराधलाई स्वयं राज्ञा विप्रकृत, आफू स्वयं राजाद्वारा अपमानित भएर पनि तत् अघम राजाले गरिएको त्यो अपराधलाई नैव चिन्तयत, सम्झी बक्सेन, सोची बक्सेन। ज्ञानी महापुरुषहरूले साक्षात् आफूलाई भएको अपराधलाई, मेरो कसैले अपराध गर्यो भने मेरो यस्तै कर्म थियो, भगवानले फलानालाई निमित्त गराइबक्सिएको भनेर क्षमा गरिबक्सिन्छ। तर आफ्ना सामने अरू कुनै भागवतलाई अपराध गरे भने
त्यहाँ क्षमा गरी बक्सिन्न। त्यहाँ हेरेर बस्नु हुँदैन, त्यो पापको भागी आफू बनिन्छ। प्रायश साधवो लोके परैर्द्वन्द्वेषु योजिताः न व्यथन्ति न हृष्यन्ति यता आत्मा गुणाश्रयः। किन उहाँलाई त्यस्तो उहाँले अपराधलाई किन सम्झिबक्सेन भन्ने विषयमा लोके साधवः परैः द्वन्द्वेषु योजिताः प्रायशः न व्यथन्ति न च हृष्यन्ति यतः आत्मा गुणाश्रयः न यत आत्मा अगुणाश्रय, गुणाश्रय अथवा अगुणाश्रय। प्रायः लोके प्रायशः प्राय गरेर लोके संसारमा साधव जो साधुहरू महात्माहरू वैष्णवजनहरू भइबक्सिन्छ, यथार्थ जो वैष्णव भइबक्सिन्छ त्यस्ता महात्माहरू परैहि द्वन्द्वेषु योजिता अपि अरूद्वारा दुःखमा आबद्ध भए पनि, दुःख दिलाए पनि, अरूद्वारा दुःखमा पुर्याइए पनि, अरूले दुःख दिए पनि प्रायशः न व्यथन्ति, प्राय दुःखी हुँदैनन्। कसैले दुःख दिए पनि व्यथित हुँदैनन्। अर्थात् यो भगवानद्वारा अनुग्रह हो, मेरो पाप भोगाउनलाई भगवानले यस्तो गरिबक्सेको हो भन्ने सम्झेर त्यति दुःखी हुँदैनन्। अनि कसैले सुख दिए पनि त्यसमा हस्कँदैनन्। नैरिष्यन्ति, साह्रै हस्कँदैनन्। किनभने यतः जो वास्तवमा महात्माहरूको आत्मा, साधुहरूको वैष्णवजनहरूको आत्मा जो छ, मन जो छ, गुणाश्रय न, संसारका तुच्छ गुणको आश्रय हुँदैन। अर्थात् राग द्वेष आदि को आश्रय हुँदैन। गुणको कार्य जो हो, गुणको कार्य राग द्वेष आदि जो हो त्यसको आश्रय महात्माहरूको मन हुँदैन, आत्मा हुँदैन, मन हुँदैन। अर्थात् अर्को अर्थमा किनभने महात्माहरूको जो मन हो, गुणाश्रय भनेको सात्विक गुणको आश्रय हुन्छ। क्षमा गर्ने, शील स्वभाव भएका, सन्तोषी आदि गुणले युक्त भएको हुनाले, क्षमाशील सन्तोष आदि गुणको आश्रय भएको हुनाले उहाँहरूले क्षमा गरी बक्सिन्छ। यस्तो शील स्वभाव हुन्छ, सन्तोष गरी बक्सिन्छ। यो मेरो प्रारब्धमा थियो, भगवानद्वारा स्वतन्त्र कोही पनि छैन, परतन्त्र सबै परतन्त्र छन्। भगवानको इच्छा बिना केही पनि हुँदैन। भगवानको इच्छा थियो मलाई यो भोग गराउने। यी बिचरा निर्दोष व्यक्तिलाई, एउटा कठपुतलीलाई भगवानले निमित्त गराइबक्सेको भनेर सच्चा साधु वैष्णवजनहरू अर्काले दिएको सुख दुःखमा दुखी हुने र खुसी हुने गर्दैनन् भनेर सम्झिबक्सिन्छ। सज्जनवृन्द, यस प्रकारले प्रथम स्कन्धको 18औं अध्याय यथामति यहाँ विश्राम हुन्छ। 19औं अध्यायमा सूतजीले अगाडि प्रसङ्ग जोडिबक्सिन्छ। सूत उवाच महीपतिस्त्वथ तत्कर्म गर्ह्यं विचिन्तयन्नात्मकृतं सुदुर्मनाः अहो मया नीचमनार्यवत् कृतं निरागसी ब्रह्मणि गूढतेजसी। राजा फर्केर आफ्नो पुरमा आइबक्सियो। त्यहाँ आएपछि त्यो मुकुट झार्दा बित्तिकै उहाँको त्यो कली पनि झऱ्यो। उहाँलाई पश्चाताप भयो, ठुलो
प्रायश्चित्त भनेको पाप गरेपछि त्यस विषयमा अत्यन्त पश्चाताप गरेर अब मैले यस्तो गर्दिनँ भनेर दृढ निश्चय गर्नु नै वास्तवमा ठुलो प्रायश्चित्त हो। कृते पापे नुतापो वै यस्य पुंसः प्रजायते प्रायश्चित्तं स्मृतं तस्य हरिसंस्मरणं परम। ठुलो प्रायश्चित्त भनेको पश्चाताप गरेर भगवान हरिलाई सम्झनु, त्यही सम्झिबक्सिन्छ। राजाले हरिस्मरणाङ्ग अनुताप गरिबक्सिन्छ, पश्चाताप गरिबक्सिन्छ। महीपतिस्तु अथ महीपति तु आत्मकृतः तत् गरिहं विचिन्तयन् गरिहं कर्म विचिन्तयन् सुदुर्मनाः अहो मया अनार्यवत् निरागसी गूढ़तेजसी ब्रह्मणि नीचम बत्कृतम। अनार्यवत् नीचम कृतम। अहो बड़ा दुख को कुरा हो, रे राम राम मैले कस्तो अनर्थ गरेछु नि भनेर उहाँले सोचिबक्सिन्छ। अथ अनन्तरम महीपतिस्तु महाराज चक्रवर्ती सम्राट राजा परीक्षित आत्मकृतम आफूले गरिएको तत् विचिन्तयन समीर ऋषिका गलामा जो मरेको सर्प राख्ने पुष्पमाला राखेर अर्पण गरेर आदर गर्ने ठाउँमा कस्तो ठुलो अनर्थ गरे भनेर तत् आत्मकृतम गरिहम कर्म विचिन्तयन आफूले गरिएको जो अत्यन्त निन्दनीय कर्म आत्मकृतम आफूले गरिएको तत् भनेको समीर ऋषिका गलामा मरेको सर्प लगाउने रूपी जो गरिहम अत्यन्त निन्दनीय अत्यन्त नीच कर्मलाई त्यो कर्मलाई विचिन्तन विचार गर्दै सुदुर्मना सुतराम दुर्मना अत्यन्त दुखी भएर अति दुखित चित्त भएर सोचिबक्स्यो अहो धिक्कार छ मलाई मैले अनार्यवत नीच व्यक्ति जस्तै मूर्ख व्यक्ति जस्तै अधर्मी व्यक्ति जस्तै अवैधिक व्यक्ति जस्तै मैले निरागसी निर्दोष गूढ तेजसी गुप्त छ दिव्य ब्रह्मतेज जसमा त्यस्ता गुप्त सामर्थ्य भएका ब्रह्मणी ब्राह्मण देवतामा ब्राह्मणका विषयमा ब्राह्मणका प्रति नीचम कृतम अत्यन्त नीच कर्म अत्यन्त निन्दनीय कर्म मैले गरेँ धिक्कार छ भनेर ब्राह्मणको अपचारले खिन्न भएर राजाले अनुताप गरिबक्स्यो। अगाडि भगवानलाई सम्झिबक्सिन्छ। ध्रुवं ततो मे कृतदेवहेलनात् दुरात्ययं व्यसनं नातिदीर्घात् तदस्तु कामं त्वघनिष्कृताय मे यथा न कुर्यां पुनरेव मद्धा। ततः कृतदेवहेलनात् मे नातिदीर्घात् दुरत्यं व्यसनं ध्रुवं स्यात् ध्रुवं भविष्यति तत् मे अगनिष्कृताय कामम अद्धा अस्तु तदस्तु तत् अघनिष्कृताय मे कामम अद्धा अस्तु यथा पुनः अहम एवं न कुर्याम यथा पुनः एवं न कुर्याम तथा अस्तु।
तदस्तु। ततः त्यो नीच कर्म गरेको पश्चातापद्वारा जो ततः त्यो जो नीच कर्म भयो कृतदेव हेलनाथ साक्षात भगवत स्वरूप समीक ऋषिको अपमान होइन। समीक ऋषि भगवत चिन्तनमा मग्न भई बक्सिन्छ। समीक ऋषिको अपमान भनेको भगवानकै अपमान हो। भगवत अवज्ञा भगवानको अपराध रूपनी अपराध जो भयो त्यस कारणले यो भगवानका भक्तको मात्र अपमान भएन, यो भगवानको नै साक्षात भगवानको नै अपराध भयो। भगवानको भागवतको दुईटैको अपराध भयो। भगवानका भक्तहरू भगवानका जङ्गम विमान जङ्गमस्त्री विमानानि हृदयानि मनुष्याणाम त्यसो हुनाले तत् कृतदेव हेलनाथ त्यो जो नीच कर्म ब्राह्मणको ब्राह्मण देवताको ब्राह्मणका हृदयमा भएका भगवानको जो अपमान हो त्यो अपमानद्वारा त्यो पापद्वारा मलाई नाति दीर्घात चाँडै नै यसको प्रायश्चित रूप दुरत्यम पार हुन नसक्ने अत्यन्त दुस्तर व्यसनम भनेको दुःख कष्ट ध्रुवम अवश्य होस् भविष्य हुनेछ अवश्य हुनेछ। जुन व्यसन जो तत् त्यो दुःख जो छ मलाई अघनिष्कृताय पापको प्रायश्चित रूपमा पापको शुद्धिको लागि पापको प्रायश्चितको लागि कामम अद्धा अस्तु परिपूर्ण निसंकोच यथेष्ट साक्षात त्यो प्रायश्चित मलाई होस्, त्यो पापको फल मलाई तत्काल प्रायश्चित रूपमा होस्, मलाई साक्षात मिलोस्, अरूलाई नमिलोस्। त्यो पापको अपराध त्यो पापको फल त्यो दण्ड मैले साक्षात पाऊँ, मेरा वंशहरूले अरूले नपाऊँ, यसको फल अरूलाई भोग्न नपरोस्। अनि यो पापको फल मैले पाएपछि यस प्रकारले प्राप्त गरौँ कि यथा पुनः एवं न कुर्याम, जसरी मैले फेरि यस्तो अपराध गर्न नपाऊँ त्यस्तो मद्वारा भएको पापको प्रायश्चित रूप दुःख हो, दुरत्य दुःख अगनिष्कृतिको लागि पाप प्रायश्चितको लागि आजै होस् भनेर सम्झिबक्सिन्छ। यहाँ के भनिबक्सिन्छ भने श्रीमद् वल्लभाचार्य स्वामीजीले यसको एउटा अभिप्राय निकालिबक्सिन्छ। वैष्णवको त केही हुँदैन, यसले वैष्णवको अपराध गरेर वैष्णवलाई केही बिग्रदैन, तर जुन वैष्णवका हृदयमा भगवानको ध्यान गरेर राखेको हुन्छ, त्यो भगवानको देवालय भएको हुन्छ, भगवानका भक्तको अपराध गर्दा त्यहाँ विराजमान भएका भक्तले ध्यान गरिने भएका भगवानकै अपराध भएको हुनाले भक्तले पनि यदि कुनै भक्तले भगवानको द्रोह गर्छ भने त्यो नरक जान्छ। भक्तोपि भगवद्रोहम आचरन नरकम व्रजेत भन्ने न्यायले देवालयको अपराध गरे देवताकै अपराध भएको हुन्छ, भगवानका मन्दिरहरूको अपराध गरे भगवानकै अपराध गरिएको हुन्छ। त्यस्तै झैँ भगवानका भक्तहरू पनि भगवानका मन्दिर हुन्, त्यस हुनाले उहाँले अपराध नमान्ने क्षमा साराही साधव क्षमा गर्ने स्वभाव भएका साधुहरू हुन्छन्, उहाँहरूले अपराध नै सम्झिबक्सिन्न र पनि यदि महात्माहरूले अपराध नसम्झे पनि भगवानलाई असह्य हुन्छ र न क्षमामि वसुन्धरे मद्भक्तम स्वपचम वापी नव मन्येत करहिचित। मेरा भक्तको कसैले अपराध नगर्नु, त्यसको ठुलो दण्ड दिन्छु भन्ने भगवानको आज्ञा भएको हुनाले महाराज परीक्षित परम वैष्णव भएका हुनाले के अरे समीकजी परम भागवत भएको हुनाले उहाँले मेरो अपराध नसम्झे पनि भगवानले त क्षमा गरिबक्सिन्न नि भनेर सम्झिबक्सिन्छ। त्यस हुनाले यो पापको प्रायश्चित अहिल्यै
ब्राह्मणको क्रोध अग्निले मलाई सबै जलाओस्, मेरो राज्य कोष खजाना सबै सकिएर भए पनि अहिले साक्षात् कृत पाप प्रायश्चित्त भएर म भगवानलाई प्राप्त गर्न सकौँ। सबै पापको प्रायश्चित्त अहिले यही जन्ममा होस् प्रभु भनेर प्रार्थना गरिबक्सिन्। यो जुनीमा हे प्रभु जे गर्नु गर, अर्को जुनी हे प्रभु जन्म नै नपार भने चाहिँ अद्यैव राज्यं बलमृद्धकोशं प्रकोपित ब्रह्मकुलानलो मे दहत्वभद्रस्य पुनर्न मे भूत् पापीयसी धीर द्विजदेव गोभ्यः। द्विज देव गाई यो धर्मका मेरुदण्ड भइबक्सिन्छ, धर्मका प्राणनाडी भइबक्सिन्छ। त्यसैले सम्झिबक्सिँदैछ। प्रकोपित ब्रह्मकुलानलः मे राज्यं बलं हृद्दकोशम् अद्यैव दहतु। पुनः अभद्रस्य मे द्विजदेव गोभ्यः पापीयसी धी मे न अस्तु। न अभूत। प्रकोपित ब्रह्मकुलानलः दन्दन धन्केको छ। क्रुद्ध अवस्थामा पुगेको जो ब्राह्मणको क्रोधानल जो छ, सर्वस्व संहार गर्न तत्पर भएको प्रकोपित ब्रह्मकुलानल क्रुद्ध गरेको छ ब्रह्मकुल, ब्राह्मणको अपराधद्वारा जो अनल भनेको कोप, क्रोधाग्नि। प्रकोपित अत्यन्त कुपित भएको छ ब्रह्मकुलानल, ब्राह्मणको क्रोध रूपी आगो जसले ब्राह्मणको क्रोध अग्निलाई दन्काएको, यस्तो मेरो अद्यैव आजै मेरो राज्य बलम सैन्य बल हृद्दकोशम पर्याप्त धन कोष खजाना वित्तागार सबै दहतु ब्राह्मणको क्रोध अग्निले जलोस्। ब्राह्मणको क्रोध रूपी अग्निले अपराध गरिएका जुन ब्राह्मणको अपराध गरे त्यो ब्राह्मणको क्रोध रूपी अग्निले सबै मेरो सामनेबाट मैले मेरा मानिएका जो धन सम्पत्ति कोष खजाना आदि हो त्यो सबै बरु जलोस्। जसरी कि पुनः फेरि अभद्रस्य अत्यन्त अमङ्गल काम गर्ने दुर्जन स्वभाव भएको मद्वारा द्विजदेव गोभ्य द्विज ब्राह्मणहरू देवताहरू गाईहरूको यिनीहरूलाई दुखी बनाउनको लागि पापीयसी धी यस प्रकारको अत्यन्त नीच पाप गर्ने इच्छा भएको बुद्धि, पापाचरणमा प्रवृत्त हुने बुद्धि पुनः न भूत न भवेत् अर्थमा आर्ष प्रयोग दहत्वभद्रस्य पुनर्न मे भूत फेरि नहोस् अर्थात् न अस्तु न भवेत् मद्वारा फेरि यस्तो अपराध नहोस्। त्यस अनुसार यो ब्राह्मणको क्रोधको अग्निले म अहङ्कारीका मेरा भनिने भएका जो कोष खजाना बल सैन्य राज्य सबै बरु नष्ट होस्, यसको प्रायश्चित अहिले मिलोस् भनेर यस प्रकारले अनुताप गरिबक्सियो। पाप गरेर मैले केही गरेको छैन भन्ने उहाँलाई भएन, होसमा आउनुभयो। त्यस प्रकारले अनुताप गरिबक्सियो।
सचिन्तयन्नित्तमथा शृणोद्यथा मुनेः सुतोक्तो निरितिस्तक्षकाख्यः ससाधु मेने न चिरेण तक्षका नलं प्रसक्तस्य विरक्ति कारणम्। उहाँले त्यो श्राप सुनिबक्सेपछि स इत्थं चिन्तयन् अथ शृणोत् अथ यथा तक्षकाख्य निरतिः मुने सुतोक्तः अशृणोत्। स तक्षकानलं साधु मेने प्रसक्तस्य विरक्ति कारणम् अतएव तक्षका नलम स साधु मेने। स भनेको पूर्वोक्त महाराज परीक्षितजीले आफ्नो दरबारमा आएर इत्थम यस प्रकारले चिन्तन विचार गर्दा गर्दै अथ यथा यो विचार गर्दा गर्दा त्यही बेलामा यथा जुन प्रकारले तक्षकाख्य निरति तक्षकबाट मृत्यु होस् भन्ने कुरा मुने सुतोक्त मुनि समीकले भनेको त्यो कुरालाई समीक ऋषिले कुनै शिष्यलाई पठाइबक्स्यो गौर नाम गरेका एउटा शिष्यद्वारा अशृणोत् सुनिबक्स्यो। त्यसलाई स तक्षकानलम साधु मेने त्यो कुरालाई राजर्षि परीक्षितले जो तक्षकानलम तक्षक अग्नि तक्षकको विष अग्निद्वारा निरति भनेको मृत्युलाई साधु मेने राम्रो मानिबक्स्यो ठीक मानिबक्स्यो जो हुन्छ शुभ कामको लागि हुन्छ भनेर। किन प्रसक्तस्य महमा झिङ्गो टाँसिए झैँ विषयासक्त भएको मे मलाई नचिरेण भनेको अचिरेण अविलम्ब जो विरक्तिको कारण हो। तिमीलाई भोलि फाँसी हुन्छ दाल भात खिर पुरी हलुवा अचार खाऊ भन्दा त्यो फाँसी हुन्छ भन्ने पिरले खानपान बिर्सन्छ जस्तै त्यस्तै चाहिँ भोलि मतलब अब मेरो मृत्यु हुन्छ भनेपछि राजपाटदेखि सबै संसारदेखि सबै विषयदेखि निरासक्त भएर भगवानतिर मेरो मन लगाउने यस्तो वैराग्यको सूत्रपात हुने जो श्राप हो। प्रसक्तस्य विषयासक्त भएका मलाई नचिरेण अविलम्ब विरक्ति कारणम विरक्तिको कारण जो हो भगवत अभिमुख हुने यो जो सौभाग्य हो सबै तर्फबाट वैराग्य आउने विराग निष्फलत्वदि यो केही काम आउँदैन। भगवान नै मेरा मुख्य उपाय भइबक्सिन्छ भगवान नै सर्वस्व भइबक्सिन्छ यो जले जलोस् मलाई भगवत प्राप्ति होस् भन्ने त्यो वैराग्य आउने हो जो श्राप हो त्यसलाई उहाँले साधु मेने राम्रो मानिबक्स्यो। यो वैष्णवको स्वभाव हो क्षमा गर्ने क्षमा साराही साधव साधु भइबक्सिन्छ। राजर्षि परीक्षित उहाँले तत्काल दण्ड दिएको भए यस्तो श्राप दिने मलाई भनेर आफ्ना चतुर्वेणी सेना लगाएर केही गरिबक्सिन्थ्यो होला तर उहाँले जानिबक्स्यो साधु महात्माहरूद्वारा वैष्णव जनहरूद्वारा उहाँप्रति जे श्राप अथवा वरदान हो त्यो सबै उहाँहरूको अनुग्रह भनेर साधु मेने भगवानले मलाई वैकुण्ठ बोलाउनको लागि यो सूत्रपात गरिबक्सिएको हो भनेर। अब के गर्ने त अथो विहायेयममुं च लोकं विमर्शितौ हेयतया पुरस्तात् कृष्णाङ्घ्रिसेवा मधिमन्यमानः उपाविशत्प्रायममर्त्यनद्याम्। अथ पुरस्ताद् एव हेतया विमर्शितौ इमम् अमुं च लोकं विहाय
कृष्णांग्रि सेवाम अधिमन्यमानः अमर्त नद्याम प्रायः उपादिशत्। अमर्त नद्याम प्रायम उपादिशत्। अथ अनन्तरम यो कुरा सबै थाहा पाएपछि पुरस्तात् हेतया विमर्शित पहिले नै सुनिबक्सिया थियो। साधु सन्त महात्माको सत्सङ्ग गरिबक्सिन्थ्यो। साधु सङ्गम उपासते त सततम धन्यो गृहस्थाश्रम। साधु सन्त महात्माको खूब आदर हुन्थ्यो। समय निकालेर काव्यशास्त्र विनोद गरिबक्सिन्थ्यो, सत्शास्त्र श्रवण गरिबक्सिन्थ्यो। थाहा थियो उहाँलाई यो संसार तस्य थया यह कर्मचितः लोक क्षीयते तथा पुण्यकृतो लोक क्षीयते तद्विज्ञार्थम सगुरुमेवाभिगच्छेत् समित्पाणि श्रोत्रियम ब्रह्मनिष्ठम। यी सबै कुरा बार बार सुनिबक्सेको हुनाले अथ पुरस्तादेव पहिले नै साप हुनभन्दा श्राप मिल्नभन्दा पहिले नै मलाई यो ज्ञान थियो। हेतया यो निन्दनीय हो, त्याज्य हो भनेर विमर्शितौ खूब अनुसन्धान गरिबक्सेको थियो, विचार गरिबक्सेको थियो। यो अनुपादेय हो, यो कुनै पनि हामीलाई काम लाग्दैन भन्ने इमम अमुम छ। यो लोक र अमुम भनेको स्वर्गादि लोकलाई, यो लोक परलोक दुईटै लोकलाई, सुरलोक नरलोक सबैलाई, ती सबैका प्रति अनासक्त भएका छँदा राजा परीक्षितले यी दुईटै लोकलाई विहाय मनले त्यागेर, त्याग्ने भनेको मनले त्यागलाई त्याग भनिन्छ। सबैलाई छोडेर गयो तर सबै मनमा राखेछ भने त्यो त्याग होइन। त्यस हुनाले मनद्वारा यी मेरा उपयुक्त सामग्री होइनन् भन्ने निश्चय गरेर यो संसारलाई त्यागेर कहाँ मन जान्छ त। कृष्णांग्रि सेवाम अधिमन्यमान। भगवान श्री कृष्णचन्द्रका दिव्य चरण कमल लाई नै अधिमन्यमान, सर्वस्व मान्ने, सर्वश्रेष्ठ सर्वोत्तम निस्सीम पुरुषार्थ भगवानको चरणकमल हुन्। समग्र पुरुषार्थको साधन सर्वफल भगवानका पाउमा छ। यसलाई जानन्। अधिमन्यमान यस्तो सम्झेर सबै पुरुषार्थभन्दा पनि अधिक पुरुषार्थ भगवान भागवत आचार्यका दिव्य चरणकमलको अनुरक्ति हो, यस्तो निश्चय गरेका राजा परीक्षितले प्रायम अनसन व्रत गरेर अमर्त नद्याम उपाविशत्। अमर्त नदी भनेको भगवती भागीरथीका तीरमा उपाविशत् आएर बसिबक्स्यो। राजपाट दिइबक्स्यो छोरालाई र आएर भगवती भागीरथीका तीरमा रहिबक्स्यो। 8-12 भयो। या वै लसत्श्री तुलसी विमिश्र कृष्णांघ्रि रेणुं भेदिकाम्बुनेत्री भेदिकाम्बुनेत्री पुनाति लोकानुभयात्र शेषान् कस्तां न सेवेत मरिष्यमाण। मरिष्यमाण मरणधर्म व्यक्ति कुन त्यस्तो होला जसले यी अमर्त्य नदी भगवती विष्णुपतिको आश्रय नगरोस्। कस्ती विष्णुपति हुनुहुन्छ? या वै लसत्श्री तुलसी विमिश्र कृष्णांग्रि रेणुभ्यधिकाम्बु नेत्री शेषान् लोकान् उभयत्र पुनाति तां मरिष्यमाणः कः न सेवेत। कहाँ गइबक्स्यो? अमर्त नद्याम प्रायमुपाविशत्। अमर्त नदी भगवती गंगा का किनारमा गइबक्स्यो। कस्ती भइबक्सिन्छ भगवती गंगाजी? या वै जो गंगाजी लसत श्री तुलसी विमिश्र अत्यंत दिव्य प्रकाशमान जसका चरणमा श्री भइबक्सिन्छ अनि जसका पाउमा तुलसी अर्पण गरिएको छ। तुलसी विमिश्र श्री हुनुहुन्छ, तुलसी अर्चना गरिएको छ, तुलसी छन्। तिनका उपलक्षणले दिव्य कमल पुष्प
गुलाब का पुष्प, पारिजात का पुष्प, अनेक प्रकार का पुष्पहरू अर्पण गरिएको छ, जसका पाउमा ती भगवानका पाउमा अर्पण गरेका तुलसी पुष्प, भगवानको दिव्य चरण प्रक्षालन गरेको जो तीर्थ हो, कृष्णाङ्ग्री रेणु अभ्यधिकाम्बु नेत्री, भगवान कृष्णको चरण प्रक्षालन गरेर भगवानको धुलोलाई लिएर आउने भएकी त्यस हुनाले अभ्यधिकाम्बु नेत्री, अत्यन्त पवित्र, अधिक अतिशय पवित्र भएकी भगवती गङ्गालाई भगवानको चरण प्रक्षालन गरिएको जो जल हुन्, त्यही जललाई ल्याउने भएकी प्रवाहिनी जो गङ्गा भइबक्सिन्छ, जुन गङ्गाले शेषान लोकान उभयत्र पुनाति, ब्रह्मादि सहित के अरे भगवान शङ्कर सहित उभयत्र यो लोक परलोक सबैलाई पवित्र पारिबक्सिन्छ। ताम मरिष्यमाणा कह न सेवे, त त्यस्ती भगवती भागीरथी गङ्गाको तीरमा अर्थात् त्यस्ती भगवती भागीरथीलाई कह न सेवे, त कसले आश्रय गर्दैन र? अवसर पाएको व्यक्तिले, सौभाग्य पाएको व्यक्तिले, अनुकूल भएका व्यक्तिले कसले सेवा गर्दैन र त्यस्ती गङ्गाजीको? अर्थात् भगवती भागीरथीका तीरमा राजर्षि परीक्षित सब राजपाट छोडेर प्रेमपूर्वक भगवत चिन्तन गर्दै पुगिबक्स्यो भन्दै आज यही विश्राम गरौँ। भोलिबाट अगाडि बढाउँला। हरि ओम। सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरि ओम। शान्तिः शान्तिः शान्तिः।